नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय अन्य पार्टीलाई नछाड्ने अडान तोर्याएका छन्। बुधबार बालकोट पुगेका प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा ओलीले पूर्व सहमति अनुसार नै राष्ट्रपति चयन हुनुपर्ने बताएका छन्। जवाबमा अध्यक्ष प्रचण्डले सकेसम्म काङ्ग्रेसको समेत सहमति लिएर राष्ट्रपति र उपराष्ट्रपति चयन गर्नुपर्ने बताएका थिए। भेटमा प्रचण्डले काङ्ग्रेसले समेत राष्ट्रपतिमा दावी गरेकाले राष्ट्रिय सहमतिका लागि छलफल गर्नुपर्ने बताएका थिए। राष्ट्रपतिको विषयमा साझा धारणा बनाउन सत्ता साझेदार दलको उच्च स्तरीय संयन्त्रको बैठकमा छलफल गरेर अगाडि बढ्नुको विकल्प नभएको प्रचण्डको भनाइ छ। दुई नेताबीच उच्च स्तरीय संयन्त्रको बैठक चाँडै बोलाउने समझदारी भएको छ। उपप्रधान तथा गृहमन्त्री नपाएपछि सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा समेत दुई नेताबीच छलफल भएको थियो। अमेरिकी विकास सहायता नियोग यूएसआईडी प्रमुख सामान्ता पावरले उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग भेटवार्ता गरेकी छन्। बुधबार सिंहदरबारमा भएको भेटवार्ताका क्रममा द्विपक्षीय समझदारीका विषयमा छलफल भएको थियो। भेटमा अर्थमन्त्री पौडेलले यूएसआईडीले नेपाललाई गरेको सहयोगप्रति आभार व्यक्त गरेका थिए। यूएसआईडी प्रमुख सामान्ता पावरले नेपालको अर्थतन्त्रको विकासमा आफ्नो सहयोग जारी रहने बताएकी छन्। यसअघि सामान्ता पावरले 5,85,00,000 अमेरिकी डलर सहायता घोषणा गरेकी थिइन्। नेपाल भ्रमणका क्रममा सामान्ताले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्यालसँग पनि भेटवार्ता गरेकी छिन्। सभामुख देवराज घिमिरे र नेपालका लागि चिनिया राजदूत चन सोङबीच भेटवार्ता भएको छ। चिनिया राजदूत सोङ प्रतिनिधि सभाका सभामुख घिमिरेलाई भेट्न बुधबार बिहान सिंहदरबार स्थित सभामुखको कार्यकक्ष पुगेका थिए। उनीहरूबीच झन्डै आधा घण्टा छलफल भएको छ। छलफलका क्रममा द्विपक्षीय हित र सहयोगका विषयमा कुराकानी भएको सभामुखको सचिवालय स्रोतले जनाएको छ। प्रमुख प्रतिपक्षी दलको नेताको सुविधा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई दिने निर्णय रोक्न माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश सुषमा लता माथेमाको इजलासले बुधबार कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका विषयमा छलफल गर्न दुवै पक्षलाई छलफललाई बोलाइएको छ। अधिवक्ता विमल पोखरेलले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको दल प्रमुख प्रतिपक्ष हुन नसक्ने दावी गर्दै रिट दायर गरेका थिए। रिटमा संसद सचिवालय, प्रतिनिधि सभा सभामुख, संवैधानिक परिषद र नेपाली काङ्ग्रेस संसदीय दल सिंहदरबारलाई प्रतिवादी बनाइएको छ। नेमकिपाका नेता प्रेम सुवालले सरकारलाई समर्थन नगरेकाले प्रतिनिधि सभाको विपक्षी दलको नेता आफूलाई बनाउन माग गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेदवारलाई हटाएरै छाड्ने बताएका छन्। उनले एमालेको उम्मेदवार राष्ट्रपति भए त्यो सम्माननीय कठपुतली राष्ट्रपति मात्र बन्ने टिप्पणी गरे। बुधबार कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको हलमा आयोजित कार्यक्रममा थापाले हिजोको राष्ट्रपतिका कारण फेरि एमालेको उम्मेदवार राष्ट्रपति बने संविधान दुर्घटनामा पर्छ कि भन्ने डर रहेको बताएका थिए। फेरि एमालेको उम्मेदवार राष्ट्रपति बने शीतल निवास र बालुवाटार शक्ति केन्द्र बन्ने र यसले संविधान खतरामा पर्ने उनको भनाइ छ। कार्यक्रममा नेकपा एकीकृत समाजवादी सचिव रामकुमारी झाँक्रीले संसदमा अहिलेको व्यवस्थामाथि विष बमन भइरहेको र जात्रा चलिरहेको टिप्पणी गरिन्। उनले देश परिवर्तन गर्ने र त्यसको कार्यान्वयन गर्ने ठाउँमा पुगेकाहरूले कस्तो मुलुक बनाउने भन्ने लक्ष्य लिनुपर्ने बताइन्। झाँक्रीले मुलुकमा भएका परिवर्तनलाई संस्थागत गर्न जिम्मेवार भएर अघि बढ्नुपर्ने बताएकी थिइन्। राष्ट्रपतिको निर्वाचन 25 गते हुँदैछ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेपालमै बसेर केही गर्छु भन्ने व्यवसाय टाट पल्टिन थालिसकेको बताएका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा चन्दले वित्तीय संस्थाहरूले प्रवाह गरेको ऋणका कारण व्यवसायहरू सङ्कटमा पर्दै गएको बताएका छन्। विप्लवले वित्तीय संस्थाबाट लिएको ऋणका कारण किसानहरू उठीवास लाग्ने अवस्था आएको दावी समेत गरे। राष्ट्रिय उद्योगी समेत आर्थिक भारले आन्दोलन गर्न बाध्य भएको बताउँदै विप्लवले तराईमा मिटर ब्याजी र पहाडमा लघुवित्तको आतंकबाट सर्वसाधारण आतंकित भएको बताए। राज्य समेत वित्तीय संस्थाको आतंक रोक्न उदासीन भएको उनको आरोप छ।